दोस्रो उपाध्याय गुरुको लक्षण भनेर अब यहाँ चाहिँ एउटा शिष्यले एउटा चेलाले अनि एउटा गुरु थाप्ने हो भने अनि गुरुको लक्षण कस्तो हुनुपर्छ, गुरुलाई विशेषता के हुनुपर्छ, गुण के हुनुपर्छ भनेर त्यसको विषयमा परिचय गर्दैछ। अब आजको यो विषय विषय र विषय सम्बन्धी जुन श्लोक हुन्छन् त्यो चाहिँ अति महत्त्वपूर्ण रहेको छ। त्यसमा शाक्यमुनि गौतम बुद्ध स्वयंको अनि वचनमा कन्जुरभित्र चाहिँ अनि सामान्य थेरवाद भनौँ, त्यसै गरी महायान तन्त्रयानको गुरु थप्ने बेलामा गुरुको गुण लक्षण अनि विशेषता कस्तो हुनुपर्छ भनेर त्यसमा थेरवाद अनुसार भन्दाखेरि अनि प्रतिमोक्षशील दिने जुन उपाध्याय हुन्छन्, आचार्य हुन्छन्, उहाँहरूको गुण लक्षण कस्तो हुनुपर्छ भनेर त्यसको विषयमा भन्नुभएको छ। र त्यसै गरी त्यो चाहिँ विनय अनुसार विनयभित्र भन्नुभएको छ। र त्यसै गरी महायानमा अनि महायानको सूत्रहरूमा पनि महायानको गुरु भनेको चाहिँ त्यसको लक्षण, त्यसको परिभाषा भनौँ, लक्षण भनौँ, त्यसको विशेषता गुण कस्तो हुनुपर्छ भन्ने त्यसको विषयमा भन्नुभएको छ। र त्यसै गरी अनि फेरि कन्जुरभित्र बुद्ध वचनभित्र अनि तन्त्र सम्बन्धी अनि गुरु थप्ने बेलामा तन्त्रको गुरु अनि कस्तो हुनुपर्छ, त्यसको गुण लक्षणहरू कस्तो हुनुपर्छ भनेर त्यसको विषयमा भन्नुभएको छ। त्यसको कारणले संक्षेप रूपमा भन्दाखेरि थेरवाद होस्, महायान होस् या तन्त्रयान, सबैमा अनि गुरु भने चाहिँ अति महत्त्वपूर्ण रहेको छ। र गुरु चाहिँ गुरुको लक्षण, गुरुको गुण कस्तो हुनुपर्छ भनेर त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो। त्यसको विषयमा ज्ञात हुनुपर्छ र आज चाहिँ यसको विषयमा परिचय गरिनेछु। अब संक्षेप रूपमा परिचय गर्दाखेरि थेरवादको अनुसार गर्दाखेरि, थेरवाद सूत्रमा भने अनुसार गर्दाखेरि अनि थेरवाद सम्बन्धी अनि गुरु चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अनि ज्ञानको रूपमा चाहिँ त्रिपिटकमा निपुण हुनुपर्छ, त्रिपिटकको ज्ञान पूर्ण भएको हुनुपर्छ। र शिक्षकको सम्बन्धी भन्दाखेरि शील थापेर अनि 10 वर्ष तेम्बा आश्रित स्थिरता भनौँ, स्थिरताको गुणमा चाहिँ अनि भिक्षुको शील थापेर अनि 10 वर्ष पूर्ण हुनुपर्छ। त्यस्तो दुई गुण भएकोले अनि अरूलाई अरूको गुरु भन्न सक्छ। त्यस्तो दुई गुण नभएकोमा अरूको गुरु भने चाहिँ हुन सक्दैन, त्यो चाहिँ भन्न सक्दैन। अब त्यसमा चाहिँ त्यसको कारणले थेरवाद अनुसार अनि गुरु भने चाहिँ विनय अनुसार भन्दाखेरि त्यो गुरुलाई चाहिँ त्यो गुरु चाहिँ भिक्षु हुनुपर्छ, भिक्षुको शील थपेर 10 वर्ष हुनुपर्छ। त्यसको कारणले म त्यस्तो अनि शिक्षाहरू पढेको थिएँ, त्यसको डिग्री यसो यसो छ भनेर त्यो मात्रले पुग्दैन। अनि त्यसमा के हुनुपर्छ, अनिवार्य रूपले भिक्षु हुनुपर्छ उहाँ चाहिँ। त्यसको कारणले विद्यालयमा जुन शिक्षाहरू हुन्छन् त्योहरू अनि के अरे तेस्रो अनि यहाँ अहिले थेरवाद जुन बौद्ध धर्म अनुसार जुन गुरु हुन्छन् त्यसमा फरक चाहिँ हामीले छुटाउन सक्नुपर्छ। अब त्यसपछि दोस्रोमा चाहिँ महायान अनुसार अनि के अरे गुरुको गुण कस्तो हुनुपर्छ, लक्षण कस्तो हुनुपर्छ भन्दाखेरि अब यो हाम्रो तिब्बत र हिमाली क्षेत्रमा भेगमा धेरै जस्तो महायान अनि धर्म प्रख्यात व्याप्त भएको कारणले धेरै जस्तो अब महायान धर्म पालन गर्ने हो। त्यसको कारणले महायान गुरु भनेको चाहिँ त्यसमा अनि विशेष 10 प्रकारको गुण हुनुपर्छ। अब त्यसमा चाहिँ सूत्रहरूमा सिङ्गिन गुरु भनेको चाहिँ संयम शान्ति भएको त्यस्तो 10 वटा विशेष गुणहरू भन्नुभएको छ। त्यसमा चाहिँ विशेष रूपले चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो गुरुलाई त्रिशिक्षाको ज्ञान हुनुपर्छ। त्रिशिक्षा शील शिक्षा, समाधि शिक्षा र प्रज्ञा शिक्षाको ज्ञान गुण चाहिँ हुनुपर्छ। त्यसमाथि चेलाभन्दा आफूलाई गुण अनि ज्ञान बढी भएको हुनुपर्छ। महायानको गुरु भएको कारणले अनि करुणा हुनुपर्छ। महायान गुरु भएको कारणले अनि शिष्यहरूको लागि अनि अभ्यास दुःख गर्न सक्ने, कष्ट उठाउन सक्ने हो त्यस्तो हुनुपर्छ। अनि आत्मग्रह
अनि संसारको दुःखको जरा आत्मग्रहलाई त्यागेर अनि शिष्यहरू मोक्षमा अनि लैजान सक्नुपर्छ। त्यसको कारणले अनि त्यसको प्रतिपक्षमा चाहिँ अनि शून्यताको ज्ञान हुनुपर्छ। त्यसको कारणले शून्यता राम्ररीसँग अनि दर्शाउन सक्ने हो त्यस्तो हुनुपर्छ। 10 अनि विशेष गुणमध्ये 10औँ नभए तापनि यो 5 चाहिँ कम्तीमा पनि हुनुपर्ने त्यस्तो छ। त्यो 5वटा पनि नभए तापनि अनि त्यसमा के हुनुपर्छ, 2 चाहिँ कम्तीमा हुनुपर्छ। यस जन्मभन्दा अनि के अरे पुनर्जन्म चाहिँ महत्त्व हेर्न सक्ने त्यस्तो हुनुपर्छ। यस जन्म मात्रले राग भएर पुनर्जन्ममा चाहिँ अनि महत्त्व नमान्यो भने अनि यस जन्मको लागि मात्र अनि धन सम्पत्तिहरू जुटाउने, यस जन्मको लागि नामपदहरू कमाउने हो त्यस्तो गरेर मात्रले हुँदैन। किन भन्दाखेरि अनि छेदिलसेन छोपमिन भनेर यस जन्मलाई राग छ भने त्यो चाहिँ अनि के अरे साधक होइन, धर्म अभ्यास गर्ने साधक होइन भनेर यस जन्म मात्रलाई अनि राग भएर त्यस्तो गऱ्यो भने त्यो चाहिँ साधक, धर्म अभ्यास गर्ने साधक होइन। त्यसको कारणले अनि म अनि धर्मको विषयमा मैले पढेको छु, मैले यसरी जानेको छु भनेर त्यो मात्रले पुग्दैनन्। अनि गुरु चाहिँ अहिले यो चाहिँ महान गुरु भनेको कारणले अनि आफूभन्दा अरूलाई अनि महत्त्व दिन सक्ने, अरूलाई अनि के अरे माया दया आफूभन्दा अरूलाई महत्त्व दिन सक्ने हो त्यस्तो हुनुपर्छ। यहाँसम्म चाहिँ सामान्य अनि महायानको गुरुलाई अनि सूत्र र तन्त्र अनि साधारण रूपमा हुनुपर्ने विशेष गुणहरू यसरी हो। अब हाम्रो यो तिब्बत र हिमाली भेगमा चाहिँ अनि तन्त्रको धर्म चाहिँ धेरै अनि प्रख्यात व्याप्त भएको कारणले अनि सबैले तन्त्रमा एकदमै श्रद्धा अनि हुने त्यस्तो छन्। त्यो चाहिँ एकदमै राम्रो हो। तर पनि त्यो हो, त्यसको कारणले हामी तन्त्रको अभ्यासहरू पनि गर्छन्। अब तन्त्रको अभ्यास गर्दाखेरि पहिला गुरु थप्नुपर्छ तन्त्र सम्बन्धी। तर हामीले गुरु थप्ने बेलामा तन्त्रको गुरुलाई गुण कस्तो हुनुपर्छ भने त्यसको विषयमा हामीले परीक्षण गर्ने, अनुसन्धान गर्ने चाहिँ भएको थिएन। त्यसको कारणले आज यहाँ चाहिँ विशेष गरेर तन्त्र सम्बन्धी तन्त्रको गुरु थप्ने हो भने तन्त्रको गुरुलाई कस्तो कस्तो गुण हुनुपर्छ, ज्ञान हुनुपर्छ भनेर त्यसको विषयमा परिचय गरिनेछु। त्यसमा चाहिँ 14वटा अनि गुण विशेषहरू छन्। त्यसमा चाहिँ दोस्रो उपाय तेन्सिङ, त्यसमा तपाईँहरूले यो के अरे चिन्ह लगाउनु है 1 2 गरेर। तेन्सिङ भनेर धीर, विनित, मतिवान, क्षमावान, सीधा सरल, अष्ट, मन्त्र एवं तन्त्रको प्रयोग गर्न जानेको, 7, कृपालु, शस्त्रहरू जानेको, 9, 10औँमा 10 तत्त्वहरूलाई जानेको, मण्डल लेख्ने कर्ममा दक्ष अथवा विद्वान पूर्ण भएको, 11, मन्त्रको व्याख्यान गर्नेवाला, 12, प्रसन्नता, इन्द्रिय संयम भएको, 14। त्यसमा पहिला तेन्सिङ भनेर धीर भनेको छ, स्थिर भनौँ त्यो हो। त्यो चाहिँ अस्ति गुरु अनि त्याग्नुपर्ने गुरुको जुन लक्षणहरू छन् त्यसमा चाहिँ एउटा संवारहीन भनेर भन्नुभएको छ। त्यो संवारहीन भन्दाखेरि आफ्नो शरीर अनि वचन अनि मनलाई राम्ररीसँग संयम नगरेर अनि प्रमादको रूपमा कता कता पठाउने आचरण अनि के अरे दुष्टचारणहरू गर्ने हो, त्योहरू हो संवारण भनेर। त्यसको कारणले अब त्यसको विपरीतमा चाहिँ अहिले अनि गुरुलाई हुनुपर्ने एउटा गुण चाहिँ के हो भन्दाखेरि धीर भन्यो, त्यो स्थिर भनौँ धीर हो। त्यसले के बुझिन्छ भन्दाखेरि काया वाक चित्त, शरीर वचन र अनि मन त्यसको आचरण राम्रो हुने ल, शरीरद्वारा गर्ने आचरण राम्रो हुने हो त्यो।
शरीरद्वारा शिलमा राम्ररीसँग बस्ने। दोस्रो विनित भन्दाखेरि वचनद्वारा अनि वचनको शिलमा राम्ररीसँग बस्ने हो त्यो हो। त्यसपछि तेस्रो मतिवान, चौथो क्षमावान, पाँचौँ सिधा सरल अनि छैठौँ असाट भन्ने त्यसले चाहिँ अनि चित्तद्वारा अनि शिलमा राम्ररीसँग बस्ने, चित्त संयम पर्ने। मतिवान भन्दाखेरि अनि प्रज्ञा अथवा बुद्धि अनि राम्रो भएको हो त्यसले बुझ्नुपर्छ। क्षमावान भन्दाखेरि अनि तीन जुन अलसी हुन्छन् त्यो तीन अलसी त्यागेको अनि त्यागेर अनि क्षमावानको शिलमा बस्ने। अब त्यसमा चाहिँ क्षमावानको जुन गुणहरू छन्, जस्तै अरूले आफूलाई हानि गर्ने बेलामा अनि मनोबल हार्ने, त्यसै गरी धर्मको के अरे दुःखहरू अनि आफूले अपनाउन सक्ने हो त्यस्तो क्षमावान अनि सहन। त्यसै गरी धर्मको अभ्यास गर्ने बेलामा दुःख कष्ट हुँदाखेरि अनि त्यो दुःख कष्टहरू सबै आफूले लिन सक्ने हो त्यस्तोलाई अनि क्षमावान भनेर, सहनको शील भने त्यो हो। सिधा सरल भन्ने त्यसमा चाहिँ दुई दिग्वचिङ्गी तावा मेवा भनेर पाप सिद्धान्त नभएको र दोस्रो चाहिँ अनि अधिक विचार भएको, मात्र अरू परकल्याणको हितको लागि सोच्ने हो त्यस्तोलाई सिधा सरल भनेर त्यसलाई दुई बुझ्नुपर्छ। त्यसपछि असाट भन्छ है, साटको विपरीत असाट। असाट भन्दाखेरि त्यसमा एउटा चाहिँ के हो, आफूलाई अनि दोष हुँदा पनि दोष नभएको जस्तै रूप देखाउने, गुण नहुँदा पनि गुण नहुँदा हुँदा गुण छ जस्तो अनि रूप देखाउने हो त्यसलाई भनिन्छ असाट भनेर। त्यसको कारणले तन्त्रको गुरुलाई हो यो सोचहरू चाहिँ हुनु हुँदैन। त्यसपछि सातौँमा चाहिँ मन्त्र एवं तन्त्र प्रयोग गर्न जानेको भनेर लेखेको छ। मन्त्र भन्दाखेरि जप गर्ने, तन्त्र भन्दाखेरि यहाँ तन्त्र भनेको पदार्थलाई बुझ्नुपर्छ, वस्तुलाई। के भन्दाखेरि औषधि बनाउने जुन वस्तु हुन्छ नि त हो त्यसलाई बुझ्नुपर्छ। ल जे हो पदार्थ त्यो जस्तै गरेर अब पदार्थ त्यो जुन विभिन्न पदार्थहरू हुन्छन् हो त्यो औषधि आदि जुन पदार्थहरू हुन्छन् त्यो बुझ्नुपर्छ। अनि प्रयोग भन्दाखेरि त्यो प्रयोग कसरी गर्नुपर्छ भनेर, जप गरेर कसरी त्यो गर्नुपर्छ अनि पदार्थद्वारा कसरी त्यो प्रयोग गर्नुपर्छ भने त्यसको विषयमा ज्ञात भएको, थाहा भएको, जानेको अनि सातौँ। त्यसपछि आठौँमा अनि करुणायुक्त भनेर भन्नुभएछ। अब यो तन्त्रको गुरु अनि त्यो भएको कारणले त्यो तन्त्र गुरुलाई अनि महाकरुणा अनि युक्त हुनुपर्छ, महाकरुणाको गुण हुनुपर्छ भने त्यो आठौँमा। शस्त्रहरू जानेको भन्दाखेरि त्रिपिटकमा निपुण भएको, विद्वान भएको। त्यसपछि दशौँमा चाहिँ 10 अनि तत्त्वहरूलाई जानेको भन्ने लेखेको छ। अब यो 10 तत्त्वमा चाहिँ बाह्य अनि 10 तत्त्व र अनि आन्तरिक 10 तत्त्व भनेर दुई थाहा हुनुपर्छ। यो 10 तत्त्व भन्दाखेरि यो तत्त्व भन्दाखेरि सम्यक भने त्यसलाई बुझ्नुपर्छ। त्यसको कारणले सम्यक गुण अनि 10 सम्यक गुण भएकोलाई बुझ्नुपर्छ। अब त्यसमा बाह्य अनि 10 तत्त्व र आन्तरिक 10 तत्त्व भने दुई हुन्छन्। त्यसमा दुई हुने कारण के हो भन्दाखेरि अनुत्तर योग तन्त्रको अनि गुरु भन्ने हो भने अनि उहाँले चाहिँ बाह्य अनि 10 तत्त्वको ज्ञान मात्र नभई आन्तरिक भित्री 10 तत्त्वको गुण पनि हुनुपर्छ। यदि अनि अनुत्तर योग तन्त्र नभई जुन निम्न 3 प्रकारका जुन योग तन्त्रहरू छन् त्यसको गुरु भन्ने हो भने अनि मात्र बाह्य 10 अनि के अरे तत्त्व अनि ज्ञान भए पुग्छ। 10 तत्त्व चाहिँ अनि पछि परिचय गरिनेछु। त्यसपछि 11औँमा मण्डल लेख्नेमा अनि निपुण भएको त्यो हो। त्यसमा मण्डल लेख्ने भन्दाखेरि मण्डल लेख्दाखेरि त्यसमा अहिले दुई हुन्छन्, एउटा चाहिँ कपडामाथि लेख्ने, एउटा चाहिँ अनि त्यो के अरे रङले अनि त्यसरी लेख्ने भनेर दुई हुन्छन्। अब त्यसमा कपडामाथि यसरी लेख्दाखेरि अनि त्यसमा लेख्दाखेरि नाप राम्रोसँग अनि थाहा हुनुपर्छ। त्यसको कारणले अनि नाप यसरी तान्नुपर्छ नि त, नाप गर्नुपर्छ हो। त्यसमा चाहिँ अनि निपुण भएको 11औँमा अनि त्यसै गरेर अनि त्यो रङद्वारा पनि बनाउने त्यस्तो हुन्छन्।
नापद्वारा लेख्ने अनि रङद्वारा बनाउने भनेर दुई छ। त्यसपछि तन्त्रको व्याख्यान गर्नमा निपुण भएको भनेर त्यो चाहिँ अरूलाई अनि तन्त्र सम्बन्धी व्याख्या गर्दाखेरि एकदमै निपुण भएको हो त्यस्तो हुनुपर्छ। त्यसपछि 13औँमा चाहिँ श्रद्धा भनेर लेखिएको छ। श्रद्धा भन्दाखेरि यहाँ सामान्य अनि महायानको धर्म र विशेष गरी तन्त्रको धर्ममा अनि श्रद्धा भएकोलाई बुझ्नुपर्छ। त्यसपछि चाहिँ इन्द्रिय संयम अनि भएको भनेर लेखेको छ। त्यो चाहिँ यात्रा सम्प्रजान्यद्वारा अनि यात्रा सम्प्रजान्यद्वारा आफ्नो मनलाई अनि विचलित चञ्चल बाट रक्षा गरेर जुन अनि अभ्यास गरिरहेको छ त्यसमा मन एकदमै एकाग्रह गर्न सक्ने हो त्यसले अनि इन्द्रिय संयम भएको भनेर बुझ्नुपर्छ। यो जुन 14वटा जुन गुण जुन छ त्यसमा यसरी विचार गर्दाखेरि तन्त्र जुन गुरु भने त्यसलाई हुनुपर्ने गुण चाहिँ थेरवाद ज्ञान जुन विनयमा भन्नुभएको सामान्य जुन गुरुको लक्षणहरू छन् त्यो हुनुपर्छ र त्यो माथि जुन के अरे थेक्पा छिम्बो महायानको गुरुको सामान्य महायान गुरुको अनि गुण लक्षणहरू पनि हुनुपर्ने र त्यसको माथि अनि यो 14वटा जुन तन्त्र सम्बन्धी गुण जुन हुन्छन् हो त्योहरू सबै युक्त भएको एउटा हुनुपर्छ। त्यसको कारणले तन्त्रको गुरु भन्ने भने चाहिँ यसरी के अरे आसन सजिलो होइन भनेर भन्न चाहन्छु। अब यहाँ एउटा कुरा थाहा हुनुपर्ने एउटा कुरा चाहिँ तन्त्रको गुरुमा चाहिँ अनिवार्य रूपले भिक्षु हुनुपर्छ भने त्यस्तो केही छैन। यहाँ जुन 14वटा गुण भन्दाखेरि अनि शास्त्रमा निपुण हुने भनेर भन्नुभएको छ अनि भिक्षु हुनुपर्ने भने त्यसमा लेखिएको छैन। त्यसको कारणले अनिवार्य रूपले भिक्षु चाहिँ पर्दैन। त्यसमा उदाहरणको तौरमा चाहिँ अनि इष्टदेवको रूपमा भन्ने हो भने वज्रधारा, त्यसै गरी सामान्य जुन हामी मनुष्यको रूपमा यसरी हेर्दाखेरि अनि चारै परम्पराको अनि एकदमै शुद्ध अनि सम्यक जुन तान्त्रिकहरू हुन्छन् योगीहरू हुन्छन् उहाँहरू जस्तै हो। तैपनि जुन तन्त्रको गुरुमा अनि भिक्षु हुन्छन्, त्यसै गरी रप्चुङ गेचुल प्रवर्ज्य हुन्छन्, त्यसै गरी अनि उपासक पनि हुन्छन्। अब त्यो तीनमध्ये अनि कुन सबभन्दा ठुलो हो भन्दाखेरि त्यसमा चाहिँ भिक्षु जुन विद्याधारा जुन छ उहाँ चाहिँ सबभन्दा ठुलो भिक्षु भएको जुन के अरे तन्त्र सम्बन्धी जुन गुरु हुन्छन् उहाँ चाहिँ सबभन्दा ठुलो पदमा। माध्यममा चाहिँ प्रवज्य अनि विद्याधारा भनिन्छ त्यो चाहिँ माध्यममा, अनि सबभन्दा निम्न भनौँ तलमा चाहिँ अनि उपासक अनि विद्याधारा भनेर यसरी भन्नुभएको छ। त्यो चाहिँ कहाँ अनि उल्लेख गरेको छ भन्दाखेरि कालचक्रको अनि तन्त्रभित्र चाहिँ उल्लेख गरिएको छ। अब चाहिँ तन्त्रको गुरुलाई 14 गुण हुनुपर्छ भने त्यसमध्ये अनि 10औँ नम्बरमा भएको 10 तत्त्व अनि सम्पूर्ण ज्ञान भएको भने त्यसको विषयमा व्याख्या गर्छु। यो 10 तत्त्वको स्रोत अनि कहाँ उल्लेख गरिएको छ भन्दाखेरि त्यो चाहिँ वज्र योगसार भने त्यो तन्त्रमा चाहिँ उल्लेख गरिएको छ। त्यसको स्रोत चाहिँ पहिला बाह्य जुन 10 तत्त्वको विषयमा व्याख्या गर्छु। त्यो चाहिँ क्रियातन्त्रको गुरु सबैले हुनुपर्ने हो। त्यसमा चाहिँ काया मण्डल, वचन मण्डल अनि चित्त मण्डल भनेर त्रिमण्डलमा निपुण भएको। दोस्रोमा समाधि अनि ज्ञात भएको। त्यसपछि दोस्रोमा चाहिँ समाधिमा निपुण भएको भन्ने थियो। अब समाधिमा निपुण भएको भन्दाखेरि निम्न जुन तीन प्रकारको तन्त्र जुन छ त्यो चाहिँ त्यसको समाधि भनेको चाहिँ लक्षण युक्त योग र अनि अलक्षण अनि योग भने त्यो दुईमा अनि निपुण भएको। अनि अनुत्तर योगमा अनि समाधिमा निपुण भने चाहिँ अनि के अरे स्वोत्पत्ति क्रम र अनि अनि उत्पत्ति क्रम भने त्यो दुईमा निपुण भएको। अब त्यसपछि मुद्रा अनि ज्ञान भएको भन्थ्यो। मुद्राको विषयमा यहाँ मुद्राको विषयमा ज्ञान भन्दाखेरि हातले यसरी यो गर्ने त्यसले मात्र नभएर अनि इष्टदेवलाई अनि मुद्रा कसरी अनि सजाउनु पर्ने भने त्यो अब
हो त्यसको विषयमा अनि ज्ञात हुनुपर्छ भन्थ्यो। त्यसपछि चाहिँ तङतप भनेर अनि हात पाउहरू उठाउने त्यस्तो हुन्छ हो, त्यो चाहिँ मण्डला बनाउने बेलामा अनि कहिले कहिले त्यो छामहरू गर्नुपर्ने त्यस्तो हुन्छ, त्यसको विषयमा निपुण भएको। त्यसपछि बस्ने तरिका अनि ज्ञात भएको भने त्यो अब त्यो चाहिँ तन्त्र सम्बन्धी अभ्यास गर्ने बेलामा, साधना गर्ने बेलामा वज्र आसनको रूपमा वज्र आसन कसरी गर्ने अनि सत्व आसन कसरी गर्ने, पद्म आसन अनि कसरी गर्ने भनेर त्यसको विषयमा ज्ञात भएको। त्यसपछि छैटौँमा चाहिँ अनि जपको विषयमा ज्ञात भएको। अब त्यसमा अघि भने जस्तै अनि वाजन जप र अनि चित्त जप कसरी गर्नुपर्छ भने त्यसको विषयमा ज्ञात भएको। त्यसपछि होम भन्छ, यज्ञ पनि भनिन्छ, हामी होम पनि भनिन्छ, त्यसको विषयमा ज्ञात भएको भन्दाखेरि त्यसमा चाहिँ विघ्न बाधाहरू हटाउनको लागि अनि होम यज्ञ कसरी गर्नुपर्छ, त्यसै गरी उपवास छाम अनि ध्यान साधना सकेपछि त्यसलाई पूर्ण गर्नको लागि फेरि जे गर्नुपर्छ हो त्यो चाहिँ कसरी गर्ने हो, त्यस्तो गरेर अनि त्यसको विषयमा ज्ञात भएको। त्यसपछि पूजा आराधना कसरी गर्नुपर्छ, पूजा अर्पण कसरी गर्नुपर्छ भनेर त्यसको विषयमा ज्ञात भएको। अग्र इष्टदेव र सो इष्टदेवलाई पूजा आराधना पूजा अर्पण कसरी गर्नुपर्छ भने त्यसको विषयमा ज्ञात भएको। त्यसपछि नवौँमा चाहिँ कार्य कसरी अनि प्रयोग गर्नुपर्छ भनेर त्यो चाहिँ नवौँमा। अब त्यसमा चाहिँ शान्ति रूपले अनि जुन कर्म गर्नेहरू छन् त्यो कसरी गर्नुपर्छ, वृद्धि सम्बन्धी कर्म कसरी गर्नुपर्छ अनि इन्द्रिय त्यसै गरी अनि क्रोध सम्बन्धी कर्महरू कसरी गर्नुपर्छ भनेर त्यो विषयमा ज्ञात भएको। त्यसपछि अभ्यासको अन्तमा चाहिँ अनि सङ्ग्रह कसरी गर्नुपर्छ भनेर त्यसको विषयमा ज्ञात भएको। शास्त्रको शब्द अनुसार गर्दाखेरि अनि मण्डल अनि सङ्ग्रह गर्ने अनि ज्ञात भएको। त्यसमा चाहिँ सम्भार अनि कसरी सङ्ग्रह गर्नुपर्छ, त्यसै गरी अग्र इष्टदेवलाई अनि विदाई कसरी दिनुपर्छ भने तिनीहरूको विषयमा अनि ज्ञात भएको। यहाँ मण्डला भन्दाखेरि मूल आश्रय जुन भावन हुन्छन् इष्टदेवको त्यो र आश्रित अनि मूल इष्टदेव र अग्र इष्टदेव र स्व इष्टदेव जुन हुन्छन् त्योहरू सबै अनि सङ्ग्रहित गर्ने त्यसले बुझ्नुपर्छ। यो बाह्य जुन 10 तत्त्व गुण जुन छ त्यो चाहिँ क्रियातन्त्र, कार्यतन्त्र, योगतन्त्रको अनि गुरु अनि गर्ने उहाँहरूलाई त्यो सबै गुणहरू चाहिन्छ। अब त्यसपछि आन्तरिक भनौँ भित्री भनौँ त्यो 10 तत्त्व अनि गुण भने त्यसको विषयमा व्याख्या गर्छु र त्यो 10 अनि गुण चाहिँ विशेष गरेर योगतन्त्रको अनि गुरु भन्ने उहाँहरूलाई अनि हुनुपर्ने एउटा गुण हो। त्यसपछि अनि हटाउने भनौँ, विघ्न बाधा हटाउने भनौँ, त्यसको 2 विधि हुन्छ। त्यसमा विशेष गरी जुन अनुत्तर योगतन्त्रमा चाहिँ 10 प्रकारका क्रोधी भनौँ त्यस्तो देवहरू इष्टदेवहरू हुन्छन्, जस्तै कि अब यमन्तका त्यो तन्त्रहरूमा आउँछन्। त्यसो कारणले उहाँहरूले आफूलाई अन्यद्वारा अरू बाहिरबाट केही विघ्न बाधाहरू आउने बेलामा त्यसले चाहिँ त्यो विघ्न बाधाहरू हटाउनुपर्छ, नाश गर्नुपर्छ। त्यो नाश गर्ने बेलामा चाहिँ आफू स्वयंले अनि त्यस्तो 10 प्रकारको क्रोध देवहरू अनि भावना गरेर त्यसद्वारा एउटा अनि विघ्न बाधा हटाउने अनि विधि एउटा छ। र दोस्रोमा चाहिँ त्यो 10 प्रकारको जुन क्रोधी देवहरू अनि उसमा लेखेर त्यसै गरी उहाँहरूको चित्र भएको आफ्नो घाँटीमा लगाएर हो त्यस्तो गरेर चाहिँ फेरि विघ्न बाधाहरू हटाउने त्यस्तो विधि एउटा छ। त्यसको कारणले छिर्दोनी भनेर त्यसमा 2 विधि हुन्छन् भनेको। तेस्रोमा चाहिँ सङदङ भनेर गोप्य भनेर लेखेको छ भन्नुभएको छ। अब त्यसले के देखाउँछ भन्दाखेरि 4 प्रकारको जुन अभिषेक हुन्छन् त्यसमध्ये दोस्रो सवाङ भन्छ, गुह्य अभिषेक भन्छन्। गुह्य अभिषेक दिने विधिहरू सबै अनि ज्ञात भएकोलाई बुझ्नुपर्छ। त्यो भन्दाखेरि त्यसको गोप्य रूपले के देखाउँछ भन्दाखेरि अनि त्यो सवाङ दिने त्यो गुरुले चाहिँ अनि त्यसको अगाडि कलश अभिषेक पनि उहाँले अनि कसरी दिनुपर्छ भने त्यसको विषयमा ज्ञात हुनुपर्छ भन्दाखेरि कलश अभिषेक र गुह्य अभिषेक दुवै कसरी
प्रदान गर्नुपर्छ भने त्यसको विषयमा ज्ञात भएको बुझ्नुपर्छ। त्यो चाहिँ तेस्रोमा। त्यसपछि चौथोमा चाहिँ 4 प्रकारको अभिषेक मध्ये तेस्रो प्रज्ञा अभिषेक भनिन्छ। प्रज्ञा अभिषेक भनेर भनेको छ भन्दाखेरि प्रज्ञा अभिषेक अनि प्रदान गर्ने विधिमा अनि निपुण भएको हुनुपर्छ भन्दाखेरि प्रज्ञा अभिषेक भने चौथो अभिषेक जुन छ त्यो चाहिँ शब्द अभिषेक हो, छिवाङ भनेर। त्यो शब्द अभिषेक चौथो अभिषेक चाहिँ तेस्रो अभिषेक जस्तै समान हो भनेर भन्नुभएको छ। त्यसको कारणले यो प्रज्ञा अभिषेक भन्दाखेरि त्यो गुरुले अनि प्रज्ञा अभिषेक र शब्द अभिषेक दुवै अनि प्रदान कसरी गर्नुपर्ने रहेछ भने त्यसको विषयमा ज्ञात भएको हुनुपर्छ। त्यसपछि पाँचौँमा चाहिँ खजोर भनेर मिलेको है, दुई मिलेको, जेवा भनेको छुटाएको, जुन दुई मिलेको मिलेको चाहिँ छुटाए भनेर त्यो चाहिँ अब यसले के भन्छ भन्दाखेरि कोही अनि के अरे राक्षस भनौँ त्यस्तोमा के हुन्छ भन्दाखेरि बुद्ध धर्मलाई अनि विघ्न बाधा पुर्याउने त्यस्तो हुन्छ। अनि त्यो राक्षसलाई बाधा पुर्याउँदाखेरि त्यसलाई फेरि समर्थन गर्ने फेरि अनि देवहरू हुन्छन्। त्यसको कारणले अब यहाँ खजुर जे भने मिलेको छुटाउने भने त्यो चाहिँ तन्त्रिक अनि योगी त्योहरूले के गर्नुपर्छ भन्दाखेरि धर्मलाई विघ्न बाधा पुर्याउने जुन राक्षस हुन्छन् त्यो र त्यसलाई समर्थन गर्ने जुन देव हुन्छन् त्यो दुईलाई छुटाउने हो, त्यस्तो कार्य जुन हुन्छन् हो त्यसले बुझ्नुपर्छ। त्यसपछि चाहिँ तोर्मा सेवा भनेर तोर्मा अनि त्यो चाहिँ कसरी चढाउने भने त्यसको विषयमा हो। त्यसमा हुन त सामान्य आफ्नो इष्टदेवहरूलाई तोर्मा कसरी चढाउने भने त्यो हो, तर पनि यहाँ विशेष गरेर जुन छोक्चौँ भनेर दिशा अनि रक्षा गर्ने हुन्छन्, दिशा पाला भनौँ, दीक्षा रक्षा गर्ने हो, त्यो चाहिँ 15वटा हुन्छन् त्यसमा हो। त्योहरूलाई अनि तोर्माहरू कसरी चढाउने, कुन बेलामा चढाउने भनेर त्यसको विधिमा अनि निपुण भएको, ज्ञात भएको त्यस्तो गुण हुनुपर्छ। त्यसपछि वज्र जपको अनि साधना कसरी गर्नुपर्छ भने त्यसको विषयमा ज्ञात भएको, त्यसमा चाहिँ अनुत्तर योग तन्त्रमा अनि वज्र अनि जप गर्ने भने एउटा अभ्यास एउटा हुन्छ। त्यसमा वायु श्वास प्रश्वास गर्ने बेलामा गर्दाखेरि अनि के अरे ओम आहु भनेर एउटा अभ्यास गर्ने विधि एउटा हुन्छन् हो, त्यसको विषयमा ज्ञात भएको। त्यसपछि आठौँमा चाहिँ क्रोध अनि द्वारा गर्नुपर्ने अनि विधि भने एउटा हुन्छन्। अब त्यो चाहिँ क्रोध गर्ने भने त्यो भन्दाखेरि त्यसमा चाहिँ तन्त्रको एउटा अब उदाहरणमा एउटा व्यक्तिले तन्त्र सम्बन्धी अभिषेक प्राप्त गरे, त्यो प्राप्त गरेर अनि शील र समयमा राम्ररीसँग बसे, त्यो बसेर अनि के अरे तन्त्र अनुसार जुन के अरे अभ्यासहरू साधना गर्ने बेलामा 18 महिनापछि एउटा सङ्केत केही न केही सङ्केत लक्षणहरू हुनुपर्ने त्यस्तो हुन्छ। तर पनि 18 महिना भइसकेपछि पनि यदि त्यस्तो सङ्केतहरू सुलक्षणहरू त्यस्तो कि अनि नहुने अनि सहयोग त्यस्तो कि नहुने भयो भने अब त्यसमा चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि अनि पूर्व भनेर जुन एउटा त्यो हुन्छन् हो, त्यो पूर्वद्वारा अनि त्यो इष्टदेवले चाहिँ अब के अरे सिद्धिहरू प्राप्त गर्ने भनौँ हो, त्यस्तोको लागि अनि लाल पूर्व दबा भनेर पूर्व अनि के अरे लगाउने हो, त्यस्तो हुन्छ। त्यसले चाहिँ भनिन्छ अनि क्रोध अनि सिद्धिद्वारा गर्ने विधि भने हो, त्यसले बुझ्नुपर्छ। त्यसपछि 9मा प्राण अनि अधिष्ठान भन्छ। प्राण अधिष्ठान भने आजकल हामीले यो के अरे डुहरू यसरी त्यो फालेर त्यो राप्ने गर्छ नि त हो, त्यसले हुँदैन भने अब यहाँ चाहिँ राप्ने गर्दाखेरि प्राण अधिष्ठान गर्दाखेरि अनि पहिला चाहिँ आफू छाममा बस्नुपर्छ, केही हिदमको छाममा बस्नुपर्छ। त्यसपछि चाहिँ आफ्नो अगाडि जुन जस्तो कि मूर्ति पुस्तक जे भयो भने मूर्ति यस्तो छ भने अब त्यो मूर्ति चाहिँ शून्यता सोचेर शून्यताद्वारा अनि त्यो के अरे थाम्ची बेला भनेर अनि के अरे थाम्पासाङ्गी छिक्सिसौँ भने जुन ग्रन्थमा कसरी लेख्नु भएको छ त्यही जस्तो अनि रूप अनि उत्पन्न गर्नुपर्छ। त्यो उत्पन्न गरिसकेपछि त्यसमा चाहिँ अनि त्यसको वास्तविक जुन प्राण हुन्छन् प्रज्ञा देवी जुन हुन्छन् त्यसलाई आह्वान गरेर निमन्त्रण आह्वान चेन ठाउँको भन्छ है, आह्वान गरेर अनि त्यो भित्र चाहिँ अनि के अरे विराजमान गर्न लगाउने हो, त्यसलाई बुझ्नुपर्छ हो। त्यसले चाहिँ के हो भन्दाखेरि
अनि अधिष्ठान भने चाहिँ हो त्यसरी गर्नुपर्छ। अब यो चाहिँ अहिले अनुत्तर योगतन्त्र अनुसार अलौकिक अनि अनुसार अनि के अरे प्राण अधिष्ठान कसरी गर्नुपर्छ भने त्यसको विषयमा हो। अब त्यो जस्तो गरेर अन्यमा पनि हामीले त्यो मिलाउन सक्छ। त्यो चाहिँ 9। त्यसपछि 10औँ अन्तिममा चाहिँ अनि मण्डल सिद्ध गर्ने विषयमा ज्ञात भएको। अब यो चाहिँ कसरी हो भन्दाखेरि जस्तै अनि एउटा गुरुले आफ्नो चेलालाई वाङ अभिषेक, त्यो पनि अहिले यो योगतन्त्र अनुसार के अरे अनुत्तर योगतन्त्र अनुसार अभिषेक दिने हो भने सर्वप्रथम गुरु आफू स्वयं अनि यो मण्डल अगाडि गएर मण्डल सिद्ध गर्ने भने त्यस्तो एउटा विधि हुन्छ, त्यो गर्नुपर्छ। त्योसँगै आफू स्वयं मण्डलभित्र प्रवेश गरेर मण्डलभित्र आफू स्वयंले अनि 4 प्रकारको अभिषेकहरू सबै अनि सम्पन्न रूपले अनि प्राप्त गर्नुपर्छ। त्यो प्राप्त गरेर अनि बल्ल अनि चेलालाई अभिषेक प्रदान गर्ने अभ्यास के अरे त्यो गर्नुपर्छ। त्यसको कारणले यहाँ किकोर ध्रुव सेवा भनेर मण्डल सिद्ध गर्ने अनि बारेमा ज्ञात भएको भने चाहिँ के अरे दङजुग लेम्बा भने किल्कोर दङजुग लेम्बा भनेर अनि अनि के अरे अभिषेक प्राप्त गर्ने भने त्यो स्वप्रवेशद्वारा अभिषेक प्राप्त गर्ने भने हो त्यसको विषयमा अनि ज्ञात भएको यसरी हुनुपर्छ। यहाँसम्म चाहिँ अब तन्त्र अनुसार अनि तन्त्रको गुरुलाई कस्तो कस्तो गुण हुनुपर्छ भने त्यसको विषयमा अनि स्रोत सहित यहाँहरूलाई परिचय गरिसकेको छु। त्यसको कारणले अब यहाँहरूले भविष्यमा भनौँ यदि अनि अहिले यो जुन परिचय मैले जुन व्याख्या गरेको छु त्यसमा चाहिँ राम्ररीसँग अध्ययन गरेर यदि अनि तन्त्र सम्बन्धी गुरुहरू थप्ने हो भने सबभन्दा पहिला चाहिँ गुरु कस्तो रहेछ, गुरुको गुण यहाँ अहिले जुन भन्नुभएको जस्तै छ कि छैन भनेर यसरी राम्ररीसँग अनि परीक्षण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। त्यसद्वारा चाहिँ मात्र अनि गुरु थप्यो भने यदि अनि लक्षणयुक्त छ भने योग्यता छ भने अनि मात्र गुरु थप्नु पर्छ। नभए यतिकै अनि गुरु थप्यो भने फेरि पछि अनि फाइदाभन्दा नोक्सान धेरै पनि हुनसक्छ। किनकि फेरि तल अहिले के आउँछ भन्दाखेरि गुरु थपेर पछि गुरु चेलाको समय टुट्यो भने अनि नोक्सान एकदमै दोष धेरै हुनेछ भनेर त्यसको विषयमा पनि तल आउँछ। त्यसको कारणले होसियार गर्नुपर्ने चाहिँ एकदमै महत्त्व हो भनेर भन्न चाहन्छु।